दर्शकवृन्द नमस्ते। यस पटकको निर्वाचनको एउटा विशेषता हो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय। स्थापना भएको केही महिनाभित्रै संघीय संसदका लागि प्रतिस्पर्धा गरेको सो पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 सिट जितेको छ भने समानुपातिकतर्फ पनि उल्लेख्य मत ल्याएर राष्ट्रिय पार्टी भन्दै संसदको यात्रा थालनी गरेको छ। परम्परागत भनिएका दलहरूलाई खास गरी सहरी क्षेत्रमा टक्कर दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले कस्तो अर्थ बोकेको छ, कसरी सम्भव भयो स्वतन्त्र पार्टीको यत्रो जित, निकट भविष्यमा गठन हुने सरकारमा यो पार्टीको भूमिका हुन्छ या हुँदैन, संविधानका मूलभूत पक्ष गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताबारे पार्टीको धारणा के हुन्छ, फायरसाइडको आजको अङ्कमा यस्तै आम चासोको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र आज हामीसँग हुनुहुनेछ काठमाडौँ क्षेत्र नम्बर 8 निर्वाचित प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी प्रतिनिधि सभा सदस्य मध्ये संसदीय अभ्यासमा अनुभवी एक मात्र पात्र हुनुहुन्छ विराज भक्त श्रेष्ठ। राजनीति र सामाजिक सेवा बाहेक एक समय डिस्क जकी डिजे रहिसकेका श्रेष्ठले आफ्नो निर्वाचन अभियानलाई पनि कन्सर्टको स्वरूप दिनुभएको थियो। विराजजी, यहाँलाई फायरसाइडमा स्वागत छ। थ्याङ्क यू, धन्यवाद। अब सुरुमा चाहिँ मलाई यहाँलाई बधाई दिउँ कि जस्तो लागेको थियो, तर मैले मन परिवर्तन गरेँ, अहिले शुभकामना दिउँ, 5 वर्षपछि चाहिँ फेरि यहाँको कार्यकाल हेरेर हामी बधाई दिने अवस्थामा पुग्छ। शुभकामना छ यहाँलाई। एकदम धेरै धेरै धन्यवाद। यो प्रदेश सभा सदस्यबाट तपाईँ अब प्रतिनिधि सभा सदस्य हुनुभएको छ, निर्वाचित भएर आउनुभएको छ, अनुभव कस्तो भइरहेको छ त्यहाँबाट सुरु गर्नु पऱ्यो। अनुभव चाहिँ कस्तो भन्दाखेरि म क्लियरै थिएँ क्या, मैले त्यो संसदीय अभ्यास गर्दै जाँदा त्यहाँभित्रका सम्भावनाहरू देख्दाखेरि, तर प्रदेश नयाँ संरचना र त्यसले अझ फङ्सनिङ गर्न चाहिँ मलाई अझ 10 वर्ष जति लाग्छ जस्तो लाग्छ। पर्याप्त कानुन पनि छैन, अनि प्रतिनिधि सभामा कति मुद्दाहरू चाहिँ त्यो प्रदेश सभाको ग्राभिटीले नभ्याउने पनि थियो क्या। सो मलाई चाहिँ कस्तो लाग्छ भन्दा, सबैजना मिलेर चाहिँ मलाई स्कुल पठाइदिए जस्तो, अब म त्यहाँबाट त्यो सिकेर आएको कुरा चाहिँ अब यहाँ अझ सशक्त प्र्याक्टिस गर्नुपर्छ जस्तो। सो अनुभवको हिसाबमा त्यो एकदम उत्साह त्यो भन्दा पनि मैले चाहिँ अझ बढी जिम्मेवारी बोध गरिरहेको छु। तपाईँ यसभन्दा अगाडि चाहिँ वैकल्पिक राजनीतिक शक्ति भनेर चिनिएको विवेकशील साझाबाट समानुपातिकमा पर्नुभयो, यो पटक काठमाडौँको मतदाताको मनै जितेर तपाईँ निर्वाचित हुनुभएको छ। सांसद बन्छु, निर्वाचित हुन्छु, चुनावमा उठ्छु भनेर कहिले सोध्नु भएको थियो? छ वर्ष अगाडि त्यसो मलाई त होइन, यहाँ तपाईँकै कार्यक्रममा आएर यसरी अन्तर्वार्ता दिन्छु भन्ने पनि सोचेको थिएन मैले त। अनि यो चाहिँ आफूले नसोचेको कुरा पाउँदाखेरि चाहिँ कस्तो हुने रहेछ? पाएको होइन क्या, यो त्यही त मैले भने यो जिम्मेवारी हो यो होइन, यसलाई मान्छेहरूले किन यस्तरी स्ट्रगल करोडौँ करोड खर्च गर्नेदेखि लिएर लुच्छाचुडी किन गरे जस्तो पनि लाग्छ क्या मलाई। यो त सेवा नै हो होइन। अब हामी भनौँ न, 20 वर्षदेखि सामाजिक अभियन्ता भएर होइन, राहत उद्धारदेखि लिएर विपदहरू पर्दाखेरि लागिरहेको मान्छे होइन, त्यसमा राज्यको दायित्वको कुरा, यो त्यस्तो मैले भने पाएको त्यस्तो केही पनि होइन जस्तो लाग्छ क्या मलाई। यो न्यारेसनै मलाई रङ छ जस्तो लाग्छ। अर्को कुरा, मैले अहिले यसो अनुभव गर्दाखेरि त हेर्नु, न बन्दुक बोकेर जङ्गल जानुपर्ने रहेछ, न बाटोमा नेपाल बन्द गर्नुपर्ने रहेछ, न ढुङ्गा हान्नुपर्ने रहेछ, न टायर जलाउनु पर्ने, मन जित्यो भने त हेर्नु त न खर्च गर्नु पर्यो, मासु भात बियर पेट्रोल केही पनि दिन नपर्दो रहेछ भने क्या। म त यहीँ तपाईँकै कार्यक्रम मार्फत त सबैलाई के निवेदन गर्छु भन्दा, पवित्र भावनाले जनसेवा गर्छु भनेर लागेको मान्छेलाई त आम नागरिकले त चुन्दो रहेछ। यो नै एउटा उदाहरण, यो नै परिवर्तनको सुरुवात हो जस्तो लाग्छ मलाई। अब यस्तो निर्वाचनको यहाँले कुराकानी गर्नुभयो, निर्वाचन जित्नलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, हाम्रो अभ्यासहरू कस्ता थिए भनेर, तर ती पुरातनवादी सोच भत्काउनलाई त अथवा नयाँ विचारको बीजारोपण गर्नलाई, आशा उत्साह जगाउनलाई पनि त केही न केही त कुरा चाहिन्छ नि। फेरि त्यो झिल्को चाहिँ केबाट मिल्यो यहाँहरूलाई? होइन, यो हामीलाई भन्दा परिस्थिति नै कस्तो भइदियो भन्दा, यो मेरो विचारमा यो परिवर्तन रूपान्तरण आउनको लागि कोही एकजना मान्छेले त्यो क्लेम गर्छ भने त्यो गलत हो भन्छु क्या म चाहिँ।
किन त आम नागरिकमा कुन लेभलको फ्रस्ट्रेसन छ हेर्नुस् त हैन मैले जहिले पनि पटक पटक भन्छु मेरो क्षेत्रमा हाम्रो क्षेत्रमा चाहिँ तपाईको श्रम विभाग पनि पर्छ के रोजगारी दर्ता गर्ने मान्छे भन्दा पासपोर्ट बनाउने बढी छ हैन घर घर टोल टोल गाउँ गाउँ खाली छ त्यो त फ्रस्ट्रेसनको लेभल हो नि त यो पाली पनि म यो रूपान्तरणको त्यसमा सबै साथीहरूलाई यही तपाईको कार्यक्रमबाट के निवेदन गर्छु भन्दा यो हाम्रो पकेट भोट हैन यो यसलाई हामीले जस्टिस गर्न सकेनौ भने नागरिकले यसलाई फाल्ने छन् पहिला जस्तै भनेको तपाई के भन्दै हुनुहुन्छ भने कि तपाईहरुमा आकर्षण कम र अहिले भएका पुरातनवादी राजनीतिक दलहरुको विकर्षण ज्यादा भएको कारणले गर्दाखेरि यो भोट ट्रान्सफर भयो त्यो पनि एउटा एउटा पक्ष चाहिँ त्यो पनि हो के भन्दा त्यो राम्रो गर्दिया भए त हैन भन्नु न अब आम मतदाताको कुरा छोडदिनुस् कार्यकर्ता पंक्ति हेर्नुस् त काठमाडौँको म त्यो बबलबाट पनि बाहिर लगेर जो चाहिँ पोलिटिकल प्र्याक्टिसमा भन्नु न 20 वर्षदेखि लाएका मान्छेहरूले पनि त मतको मार्फतबाट विद्रोह गर्नुभयो नि त यो पालि हामीले पाएको मत त मैले मतको साइज त त्यही हो नि त त्यही भित्रका ती दलकै सदस्यहरू हो नि त भनेपछि उहाँहरूमा त फ्रस्ट्रेसन छ भनेपछि आम नागरिकको फ्रस्ट्रेसनको त तपाईँ कुन चरणमा छ भन्ने कुरा त इमेजिन गर्न सक्नुहुन्छ नि त यो हाम्रो निर्वाचन परिपाटी निर्वाचन प्रणाली जुन छ नि त्यो त्यति सहज छैन अघि यहाँले भने जस्तो राज्य संयन्त्र नै प्रयोग गर्ने अथवा तपाईँ त्यसमा चाहिँ मनी मसल्स सबै चिजहरू प्रयोग गर्नुपर्छ भनेर भनिरहँदाखेरि पनि त्यो प्रयोग बिना नै जित हासिल गर्नुभयो सम्भव कसरी भयो त्यही त मैले अघि भने जस्तो कि त्यस्तो ठुलो प्रतिबद्धता के अरे त्यो ग्यासको चुलो घर घर रेल गुडाइदिन्छु यसो के भन्नै नपर्ने रहेछ क्या मैले त्यस्तो ठुलो प्रतिबद्धता कहीँ पनि केही पनि गरेको छैन सिम्पली मैले राजनीतिमा लाग्नु अगाडि गरेको कामको निरन्तरता मात्र भनेको छु त्यो भने के हो भन्दा आपद विपद दुःख पर्दाखेरि म तपाईँहरूसँग हुनेछु मात्र भनेको छु क्या अनि उहाँहरूले त्यसलाई अनुमोदन कसरी गर्नुभयो भने मेरो अलिकति पृष्ठभूमि चेक गर्दाखेरि त्यो 72 भुइँचालो जाँदाखेरि जुन म आधा घन्टामा नै राहत उद्धारमा लागिसके त त्यहाँका नागरिकहरूले त देखिराख्नु भयो फेरि अहिलेको नागरिकहरू कस्तो हुनुहुँदो रहेछ मैले मेरो अनुभव त्यो बोल्ने एकदम त्यो भन्ने होइन कि तर याद चाहिँ गरिराख्ने क्या कसको कतिखेर कस्तो भूमिका भयो को इमान जमानमा बसे बसे त्यो चाहिँ एकदमै याद गर्नुहुँदो रहेछ विराजी तर तपाईँले त्यसो भनिरहँदाखेरि कि यो अभियन्ता सामाजिक अभियन्ता भएर सेवा गर्नु एउटा पाटो होला तर विधायकी अधिकार सहितको जनप्रतिनिधि हुनु त फरक हो नि फेरि एकदम फरक हो त्यही भएर हजुर म कसरी यो कुरा अनुरोध गर्छु भन्दाखेरि हामीले सामाजिक अभियन्ता भएर गरिराख्दा 20 गर्दा के महसुस गर्यौँ भन्दाखेरि ए हामीले त हाम्रो जिम्मेवारी गरिरहेको छौँ तर राज्यको जिम्मेवारी चाहिँ के भयो भनेपछि अब हामीले गर्ने क्रान्ति भने त्यो बाटोमा आएर अहिले हेर्नु न तपाईँले कतिजना हाम्रो साथीहरूको कस्तो खालको मैले 46 लट्ठी खाएको त्यसले गर्दा मैले पद पाउनुपर्छ भन्ने खालको छ क्या मेरो उसले यसो गर्यो त्यसले गर्दा मैले यो पद पाउनुपर्छ मैले यति त्यो प्यारामिटरै होइन भन्छु क्या म चाहिँ सामाजिक अभियन्ता जस्तै मेरै तपाईँलाई एउटा म मेरो अनुभव निवेदन गर्छु त्यो के हो भन्दा जस्तै हामी पहिला ढुङ्गे धाराहरू सफा गर्थ्यौँ क्या तर हाम्रो क्रान्ति नै सफा गर्ने थियो क्या जिम्मेवार निकायले आफ्नो काम नगरेकोले चाहिँ हामीले गरेको भन्ने चाहिँ हामी मेसेज दिन्थ्यौँ क्या अनि भनिसकेपछि त्यो चिज राज्यले गरिरहेको छैन भने देयर इज समथिङ रङ भनेपछि यो गर्ने मान्छेहरूले चाहिँ अब यो अनुभवलाई लिएर चाहिँ त्यो ठाउँबाट चाहिँ यसलाई अझ सशक्त तरिका विपदै हेर्नुहोस् विपद व्यवस्थापनमा तपाईँले पहिरो जाँदा बाढी जाँदा भुइँचालो जाँदा कोरोना हुँदा डेङ्गु हुँदा अथवा यसो भनौँ विराजी कि यो राजनीतिक दलले जुन आफ्नो दायित्व निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह गर्नबाट विमुख भएको कारणले गर्दाखेरि यहाँहरूले अवसर पाउनु भयो भने के हुन्छ सबै चिज अनुकूलतामा भए त अहिले हामी उद्यम गरेर आउँथ्यौँ होला नि त म त अलिअलि सङ्गीत पनि गर्छु म अलिकति ध्यानहरू पनि बस्छु होइन प्रकृतिमा एकदम रमाउने मान्छे हो म होइन किन अहिले यो भागदौड गर्थेँ अहिले पनि मलाई फिल हुन्छ क्या मैले आफूले आफूलाई जस्टिस गरिरहेको छु कि छैन जस्तो पनि लाग्छ क्या मैले होइन जस्तै घरमा छोरी भेट्न पाउँदिनँ त्यो जति थाके पनि घर गएर छोरी एकचोटि भेट्दाखेरि त्यो आनन्द आउने चिज ऊ सुतिसके हुन्छ होइन सो त्यसले गर्दाखेरि मलाई त्यो फ्रस्ट्रेसन अवसरभन्दा पनि अब मिलेर जुन अहिलेसम्मको व्यथिति अन्त्य गरौँ भन्छु क्या जस्तो अब एउटा पोजिसनमा पुग्यो प्रधानमन्त्री एकजनाले सबै चिज गर्ने होइन नि त म यहाँ त्यसमा त संयन्त्र नागरिकको दायित्व नागरिकको पनि दायित्व अब हामीले जिम्मेवारी बोध गर्नुपर्छ तपाईँले यसो हेर्नुभयो भने जस्तै म त एकदम सांस्कृतिक ठाउँबाट प्रतिनिधित्व गर्छु जात्रा पर्व गर्दाखेरि अब युवाहरू नै नभइसक्यो पहिला जुन युवाहरूले रथ तान्न पर्ने जुन त्यो खटहरू बोक्न पर्ने त्यस्तो चिजै अलिकति हामीलाई गाह्रो तर अहिले धन्न तपाईँको त्यो संस्कृति सम्पदा संरक्षणमा आकर्षण बढेर चाहिँ त्यो बढेछ बिचको एउटा टाइममा त मान्छे नै नपाउने पनि भइसकेको थियो कतिवटा जात्राहरू त बन्द नै भयो होइन सो त्यसले गर्दा अवसर हामी सबैको नेपालीको अवसर हो होइन मैले खालि प्रतिनिधित्व मात्र गरेँ
अब हामी प्रतिनिधिमूलक व्यवस्थामा छौँ होइन भोलि अब जस्तै तपाईँहरूले गर्नुहुने यो चिजमा पनि त यसको प्रतिनिधित्व पनि त संसदमा हुनु पर्यो अझ अघोषित रूपमा त चौथो अङ्ग भनेको छ त्यसको कुरा सरकारले कति सुन्ने नसुन्ने यो सहरी जनमत जुन छ यो चाहिँ अलिक भोलाटाइल हुन्छ चाँडै परिवर्तित हुन्छ भनेर भन्छन् अब अहिले सहरी जनमत लिएर तपाईँ विजयी हुनुभएको छ यसलाई कायम राख्नु चाहिँ सबैभन्दा ठुलो चुनौती हो भनेर भन्छन् नि फेरि एकदमै हो एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो यस्तो छ क्या सहर मैले यसो देखेअनुसार मेरो अनुभव चाहिँ कस्तो भयो भने छोटो अनुभव छ वर्ष अगाडि चाहिँ उपत्यकाले चाहिँ रूपान्तरण खोज्यायो क्या त्यो कुरा चाहिँ उहाँहरूले मतकोबाट जाहेर गर्नुभयो कतिजनाले चाहिँ के मिस्टेक गर्नु भन्दा त्यो आएको मत चाहिँ हाम्रो पकेटको भोट हो अब जिन्दगीभर हाम्रो सोच्नु भयो क्या कोर एरिया त्यसरी काम गर्दैन के त फेरि काठमाडौँवासीहरू मैले देखेअनुसार नेपालमा परिवर्तन ल्याउन सक्ने एउटै शक्ति भने काठमाडौँवासी किन भन्दा उहाँहरू राजनीतिक आर्थिक र सामाजिक हिसाबमा नेतासँग पार्टीसँग जोड्या हुँदैन उहाँहरू आफै सक्षम हुन्छ आफ्नै उद्यम गरे उहाँहरूको माग पनि धेरै ठुलो हुँदैन सुशासन होस् ट्राफिक जाम नहोस् अहिले यहाँ आउँदाखेरि तपाईँको म चार ठाउँमा तपाईँको लगभग 40 मिनट जाममा परे मान्छे हो क्या सो मेरै माग एउटा काठमाडौँवासी भएर हेर्दाखेरि त्यो छ होइन तर यही चिज तपाईँले काठमाडौँ बाहिर हेर्नुभयो भनेदेखि त्यहाँ अझ पनि कस्तो खालको पोलिटिक्स चलिरहेछ भन्दा नेतामा भर पर्ने पोलिटिक्स चलिरहेछ कि सिफारिसै हुँदैन पासपोर्टै बन्दैन भनेपछि अहिले पनि त्यहाँ चाहिँ नेतामा राजनीतिक आर्थिक र सामाजिक हिसाबमा भर परेछ तर तपाईँले योपालिको प्याटर्न हेर्नुभयो भने बिस्तारै ती सहरहरू जहाँ चाहिँ नेतामा भर नपर्नुपर्ने सहरहरूमा परिवर्तन आयो नि त तर त्यो सुरु त तपाईँको त्यो 5 वर्ष अगाडिको चुनावहरूबाट सुरु हुँदै हुँदै यहाँसम्म आएको अब यसलाई हामीले कायम राख्न सक्यौँ भने मलाई के लाग्छ भन्दा अर्को पालिसम्म त हाम्रै बहुमतको सरकार हुन्छ होला अथवा तपाईँ चाहिँ काठमाडौँ छोडेर कुनै दूर दराजको क्षेत्रमा गएर चुनाव लड्ने वातावरण बन्छ कि भन्दैन त्यो अब नागरिकहरूले त्यतिखेर कस्तो खालको माहौल बनाउनुहुन्छ त्यो अब उहाँहरूले उहाँहरू नै हो सबैभन्दा महत्त्वपूर्ण भोलि उहाँहरूले त्यो गर्यो भने त त्यो पनि असम्भव त के छ र यो यहाँहरूले जुन खालको चाहिँ छलाङ मार्नु भएको छ नि पार्टी स्थापना भएको 6 महिनामै तपाईँहरू अब चौथो राजनीतिक शक्तिका रूपमा चाहिँ संसदमा दर्ता हुँदै हुनुहुन्छ यो परिकल्पना गर्नुभएको थियो यहाँहरूले कि यस्तो हुन्छ भनेर लागेको थियो कि अथवा के हुन्थ्यो पहिला हामी विवेकशील साझामा हुँदाखेरि जुन हामीले त्यतिखेर 2,12,000 हुँदै लगभग काठमाडौँको भनौँ न राम्रै मत हाम्रो प्रत्यक्ष उम्मेदवारहरूले प्रदेशमा पनि ल्याउनु भएको थियो मलाई त्यतिखेर एउटा फिल चाहिँ के थियो भन्दा यसलाई सम्बोधन गर्दै जान सक्नुपर्छ सङ्गठनलाई अलिकति अझ अजाइल बनाउँदै लानुपर्छ अभियानहरूमा सशक्त हुनुपर्छ भन्ने थियो राम्रो के भयो थियो भन्दा गत स्थानीय चुनाव र यसको चाहिँ राम्रो सिनर्जी भएको पाउँछु क्या म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीको पनि जुन खालको एउटा भूमिका रह्यो विदेशमा बसिरहेको नेपालीहरूको कुरा उठाउनेदेखि लिएर यहाँ अन्यायमा परेको त्यसले चाहिँ मान्छेहरूमा कस्तो भयो भन्दा यो राजनीतिक दलको 30 वर्षको अकर्मण्यतामा हामीले नयाँलाई मौका दिनैपर्छ अनि अर्को मैले काठमाडौँको मतदाताहरू कहाँ चाहिँ ठुलो छातीको देख्छु भन्दा तपाईँले पनि याद गर्नुभयो भने पहिलादेखि उहाँहरूले सबैलाई मौका दिए हेर्नु त एकचोटि काठमाडौँमा माओवादीको लहर पनि आएकै हो नेकपाको लहर पनि आएकै हो लगभग 2/3 सरकारको उहाँहरूले मौका चाहिँ सबैलाई दिने क्या तर त्यो मौकालाई सम्बोधन गर्न सकेन भने चाहिँ फेरि तपाईँको 44,000 भोटलाई 600 पनि ल्याएर देखाइदिने हो कि उहाँहरूले सो त्यसले गर्दाखेरि मलाई चाहिँ यो फ्रस्ट्रेसन योहरू भन्दा पनि यो चाहिँ एउटा सम्भावनाको खोजी यो निरन्तर हुन्छ तपाईँको ब्याकग्राउन्डको बारेमा कुराकानी गरौँ होइन विराजी तपाईँ अब विवेकशील साझा ब्याकग्राउन्डमा हुनुहुन्छ उसले चाहिँ आफूलाई वैकल्पिक शक्ति हौँ हामी भनेर दाबी गर्थ्यो अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ तपाईँको पार्टी वैकल्पिक शक्ति हो कि अलग शक्ति हो कि हो अहिले अलग भन्छु म अहिलेलाई किन भन्दा पोलिटिकल स्पेक्ट्रमबाट विश्व दुई ध्रुवमा चल्ने विश्व नै हो होइन पोलिटिकल तपाईँको आइडियोलोजी नै हेर्नु भने बेसिकली हामी दुई ध्रुवको कुरा गर्छौँ वैकल्पिक शक्तिको जुन यो उदय पछिल्लो क्रममा संसारमा हुँदाखेरि चाहिँ ऊ आफू कहिले पनि त्यो रूपान्तरणको त्यो नहुने तर सम्भाग चाहिँ हुने क्या क्याटलिस्ट चाहिँ हुने क्या वैकल्पिक शक्ति केही गरी विवेकशील साझाले कन्टिन्यू गरेको इन्डियाको त्यो आम आदमी पार्टीको जस्तो खालको काम गर्दै जान सकिया भए चाहिँ ऊ तपाईँको मूलधारमा प्रवेश गर्दै जान्थ्यो तर उसले त्यो क्याटलिस्ट पनि गर्न नसक्ने र आन्तरिक हिसाबमा त्यो क्ल्यारिटी नहुँदाखेरि वैकल्पिक शक्तिको नेपालमा औचित्य चाहिँ मलाई 10-15 वर्षको लागि अहिले छैन जस्तो लाग्छ तपाईँहरूलाई पनि एउटा के छ भने यही चुनावमा पनि यहाँहरूले पनि सहर केन्द्रित ठाउँमा मात्रै क्यान्डिडेट चाहिँ उठाएको भए
अझ बढी सिट आउने र अझ बढी संसदमा तपाईहरुको भूमिका प्रभावकारी हुन सक्ने र त्यसलाई चाहिँ एउटा एक्जामपल मानेर अर्को चुनावमा तपाईहरुले भनेजस्तो प्रष्ट बहुमत आउने सम्भावना थियो त्यो सम्भावनालाई चाहिँ यहाँले नकार्नु भयो भने भन्छ नि अनि यस्तो भयो त्यतिखेर अब पार्टी नयाँ फर्म भएको र सबै फ्रेश माइन्ड्सहरु भएको र त्यो इन्जिनियरिङ तिगडमहरु नभएकोले गर्दाखेरि जे जसरी स्पोन्टेनियसली डेभलप हुँदै गयो त्यो नै भयो र अहिलेको नतिजालाई पनि म एउटा राम्रो चेन्ज चाहिँ किन पनि मान्छु भन्दाखेरि अहिले जियोस संसदमा भन्नु न पहिला बागमती प्रदेशमा कम संख्यामा हुँदा त हामीले एउटा हस्तक्षेपकारी भूमिका खेल्न सक्यौँ भनेदेखि अब त राम्रै संख्यामा हुनुहुन्छ हाम्रो साथीहरू होइन र कतिजना त आफ्नो विषयगत विज्ञता पनि लिएर आउनु भएको छ होइन सो त्यसले गर्दाखेरि तपाईँको यो यही त्यही भन्दाखेरि अबको यो प्र्याक्टिसले जे डोर ओपन गर्दै जान्छ र समय सापेक्षताको आधारमा अगाडि बढ्न सक्ने पर्याप्त ठाउँ देख्छु म चाहिँ सो आइडियोलोजीमा अघि हजुरले भन्नुभएको चाहिँ म के कसरी कुरा राख्छु भन्दाखेरि वैकल्पिक त्यो जुन अभियानले आफ्नो एउटा टिओआर चाहिँ कम्प्लिट गरे जस्तो लाग्छ एउटा चरणको जुनले गर्दाखेरि देश मैले त्यसकै निरन्तरता हो यो त्यसै हो त्यसको निरन्तरता हो किन भन्दा पाँच वर्ष अगाडि मैले बागमती प्रदेश निर्वाचन परिचालन समितिको नेतृत्व गर्दा बेला मैले उम्मेदवार पाएको थिएन क्या उठिदिनुहोस् न भनेर हात जोड्दा पनि अहिले हेर्नुहोस् त एउटै ठाउँमा 17-20 उठ्न त भएको छ नि त हो त्यसका कति चिज नागरिकहरूले चाहिँ कसरी हेर्नु भएको छ ए तिमीहरू जुधेर यस्तो भयो खालको पनि भन्नुभएको छ तर मलाई अर्को कोणबाट यसो हेर्दाखेरि त नागरिकलाई चोइस पनि त भयो नि त म डेमोक्रेसी इज अल्सो अबाउट चोइस नि पहिला त त्यही दुई दल बाहेक अप्सनै थिएन र धेरै मान्छे त मतै हाल्न जाँदैन थिए कि तर एकाथरी चाहिँ के भन्छ भने पोलिटिक्स सुड बी पोलराइज्ड भन्छन् किनभने डेभलपमेन्ट पाउनै हो भने अथवा विकास र समृद्धिको चाहना चाहिँ यदि पुरा गर्ने हो भने पोलराइज पोलिटिक्समा मात्र त्यो हुन्छ भन्छ नि फेरि तर यस्तो नि नियतै ठिक छैन भयो त होइन जुन पोलार आए पनि काम नेपालमा त दुइटै पोलार आयो नि त दुइटै पोलारको सरकार भयो नि त अनि डेभलप किन नभए त होइन सो मलाई के लाग्छ भन्दा त्यो पोलार त्यो सिद्धान्तले मात्र नहुँदो रहेछ नियतै ठिक छैन भयो त होइन मैले भने 30 वर्षदेखि खोलेर खुवाएका सिद्धान्तवादहरू होइन त हाम्रो देशमा अनि देशको अवस्था के छ त मान्छे बाकसमा नेपाल फर्किनु परेको छ होइन काम गर्ने हेर्नु अहिले हाम्रो क्षेत्रमा हामी यो कृतज्ञता धन्यवाद पदयात्रामा जाँदा मान्छेहरूको त्यो हात जोडेर त्यो नै के छ भन्दा उद्यम काम गरेर खान पाऊँ है त्यसमा तपाईँले आवाज हेर्नुहोस् त के मागेको छ भने क्या काम गरेर खान पाऊँ भन्नुभएको छ क्या होइन यहाँ नियम कानुनमा बस्ने हामीले दुःख पायौँ ट्याक्स दिन जाने हामीले दुःख पायौँ व्यवसाय गरे दुःख पायौँ कोरोनामा हामीले बाल तिर्न नसकेर हामी डुब्या छौँ यस्तो कुरा सम्बोधन कहिले गर्ने बादमा होला सिद्धान्तको बहस पनि छ तर आधारभूत कुरामा त हामी पहिला ध्यान दिउँ म हजुरलाई एउटा कुरा कसरी राख्छु भन्दाखेरि राति 2 बजे पानी कुरेर बस्नुपर्छ भने क्या घरको गृहिणीहरूको समस्या हेर्नुहोस् त 3 बजे थियो उहाँहरू त त्यो इकोनोमिक साइकलमा पनि छैन क्या त्यो आत्मसम्मानसम्म पनि छैन क्या मैले डिपर मनोवैज्ञानिक रूपमा हाम्रो समाजमा के देखेँ भन्दा हाम्रा नागरिकहरूले आत्मसम्मान खोजिया रहेछन् क्या विराजी तर एउटा कुरा नि यो जनआकाङ्क्षा जनचाहना चाहिँ एउटा कुरा होला होइन तर राजनीतिक दल त कुनै सिद्धान्त वादमै प्रतिवाद हुन्छ होला नि अफकोर्स दुईटा पोलारले मात्र गाइड गरेर पनि पुगेन नि त जस्तै अहिले एउटा तपाईँले ग्लोबली हेर्नु भने दुईटा टर्मिनोलोजी हामीले मिस गर्नुहुन्न जस्तो लाग्छ एउटा सेन्ट्रिजम होइन अनि अर्को भनेको चाहिँ उत्तर आधुनिकतावाद पोस्ट मोडर्निज्म विकसित मुलुकहरूले विकसित हुने क्रममा गरेको गल्ती हामीले नदोहोऱ्याउँ भन्छु क्या किनभने उनीहरूले त्यो गल्ती गरेकोले गर्दा आज कति चिज रिकभर गर्नतिर उनीहरूलाई आज हामीले त्यो गर्नै पर्दैन भनेपछि हामीसँग त यस्तो खालको मेकानिजम भोलि संसदमा यस्तो पोलिसी बन्न पऱ्यो कि यसका दुर्गामी असरहरू के छन् हाम्रो सरकारले अहिले के गर्थ्यो कहिले आइतबार छुट्टी भनिदिएछ कहिले निकाल्यो सरकारले त्यसरी काम गर्छ मैले एउटा सानो एउटा टोलमा बसेको टोल सुधार समितिले त कति विचार गरेर काम गर्छ अनि सरकारले यस्ता निर्णयहरू त गर्नु भएन नि त भनेपछि बादको कुरामा फेरि तपाईँलाई अघि प्रश्न गर्नुभएकोमा मैले क्ल्यारिटी गर्नको लागि चाहिँ अब चाहिँ एउटा थर्ड पोलको पनि आवश्यकता भयो यो दुईवटा पोललाई ब्यालेन्स गर्ने सन्तुलनमा राख्ने एउटा थर्ड पोल पनि चाहियो क्या मलाई के लाग्छ भन्दा अब पार्टीभित्र पनि यो विषयमा छलफल हुन्छ पनि होला हामीले चाहिँ त्यो थर्ड पोलको प्रतिनिधित्व गर्न सक्यौँ भनेदेखि अरू दुइटै पोलका फ्रस्ट्रेटेड साथीहरू जो चाहिँ एकदम सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले आकर्षित पनि गर्न सक्छौँ क्या किन ठुलो दलमा समस्या के भयो भन्दा राम्रोसँग काम गरिराख्नु भएको मान्छेहरूलाई चाहिँ 95% चाहिँ 5% त्यो सिन्डिकेटले चाहिँ शासन गरिरहेको छ कि अहिले तपाईँकै पार्टीभित्र पनि त्यो देखिएको छ होइन किनभने तपाईँको पार्टीको सभापतिले र तपाईँका पार्टीको चाहिँ बाट जितेका जनप्रतिनिधिले फरक फरक कुराकानी गर्छ जस्तो
तपाईहरु सेन्टर लेफ्टिस्ट हो कि सेन्टर राइटिस्ट हो भन्ने कुरामा फरक फरक खालको मत आको छ खासमा हो चाहिँ के मलाई यो प्रश्न आउँछ भनेर थाहा थियो किन भन्दा यो आइ पनि राथ्यो मलाई के लाग्छ भन्दाखेरि त्यो पार्टीको जिम्मेवार साथीहरुले आफ्नो अभिव्यक्ति दिएको मलाई राम्रो हो जस्तो लाग्छ किन भन्दा त्यसलाई अनुमोदन गर्ने त एउटा प्रोसेस त बाँकी छ नि त त्यहाँ यो छलफल हुनु राम्रो हो जस्तै तपाईले मलाई नै सोध्नु भयो भने कतिवटा फिलोसफीमा म लेफ्टिस्टलाई म एकदमै अप्रिशिएट गर्छु के जुन त्यो समानताको कुराहरु इकोनोमिक तपाईको त्यो इक्विटीका कुराहरु इक्वालिटीका कुराहरु तर कति कुराहरु म राइटको पनि चाहिँ सो अहिले बादमा जकडेर बहस गर्ने त्यो बौद्धिक विलासिता गर्ने टाइम होइन भन्छु के म अहिले 21औं शताब्दीको सम्भावनाहरु र नागरिकहरुले जुन त्यो सानसानो कुरामा ट्राफिक जाम पानीमा र कर तिर्न जादा दुई दिन बिताउन पर्ने जुन उल्झनहरु त्यसबाट पहिला मुक्त गर्न पर्यो के अनि यसमा डिस्कसन गर्न पर्यो के सो हाम्रो मार्केट अब कस्तो हुन्छ त फ्री मार्केट इकोनोमी हो कि स्टेट कन्ट्रोल इकोनोमी हो कि के छ अहिले सम्मको प्रेजेन्ट कोन सिन्डिकेटलाई अब हामीले कसरी तोड्ने त्यो बसले निर्धारण गरेर सेन्ट्रिजममा चाहिँ हामी अडी राख्न पर्छ के कहिले अलिकति राइट होला कहिले अलिकति लेफ्ट होला विषयगत हिसाबमा मैले तपाई हिड्नलाई पनि त लेफ्ट राइट गर्न पर्छ नि त सो अब हामीले नेपाललाई अगाडि बढाउनलाई चाहिँ लेफ्ट राइटै हो यो त अहिलेको तत्कालीन आवश्यकता होला हैन तत्कालीन आवश्यकता यो ठीकै छ तर दीर्घकालीन हिसाबले कुराकानी गर्ने हो भने त यो समाज भित्रको अन्तर संघर्षका कुराहरु पनि बुझ्न पर्ने होला यसका सिद्धान्त अब तपाईले भने जस्तो अघि राजनीतिक रूपले पनि सैद्धान्तिक रूपले पनि स्पष्ट हुनुपर्ने त्यो मार्गचित्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको के हो भन्न खोज्छु त्यो बिल्डिङ प्रोसेसमा छ भन्छु के म चाहिँ मैले भने आज जुन दलको तपाईले हेर्नु भयो नि उलाई उसको स्पष्टता त कुइएर पनि गनाइसक्यो भने के 70 वर्षको इतिहास भए पार्टी हो नि त हाम्रो त 6 महिना हो नि त अब बन्ने यस्तो स्पष्टता चाहिँ समय सापेक्ष हुनु पर्यो भूगोल सापेक्ष हुनु पर्यो समाज सापेक्ष हुनु पर्यो के जस्तै तपाईले भन्नुभएको सिद्धान्त रस्वामा लागू हुने सिद्धान्त चितवनमा लागू नहोला नि त किन त समाज सामाजिक र जैविक त्यो विविधता नै फरक छ बनावटै फरक छ म तपाईलाई मेरो एउटा अनुभव सुनाउँछु प्रदेशमा वनको विधेयक आउँदा मैले आपत्ति जनाथे के तपाईले सबै वनलाई एउटै नजरमा हेर्नै हुँदैन रस्वाको वनको प्रकृति फरक छ चितवनको वनको प्रकृति फरक छ त्यहाँ पाउने वन्यजन्तु र वनस्पति फरक छ त्यहाँ तपाईले एउटै नजरमा हेर्नु भन्दा तपाईले सघा पार्दिनु हुन्छ सो हाम्रो यस्तो यत्रो विविधताले भएको विविधताले भरेको देशमा त एउटै त्यही चीजले काम गर्छ भन्ने त्यो त परिष्कृत हुँदै जान्छ मलाई के लाग्छ अहिले हाम्रो फोन त दुई-दुई महिनामा अपडेट भएर नयाँ भर्जन आउँछ भएदेखि त्यो सिद्धान्त पनि त समय सापेक्षताको हिसाबमा जानु पर्यो नि त सो त्यसले गर्दा यो स्पष्ट हुन्छ झन् संसदीय अभ्यासमा हाम्रो साथीहरूले सशक्त त्यो गर्दै गएपछि अझ क्ल्यारिटी अझ प्रखाड हुन्छ जस्तो लाग्छ यो परिवर्तनको संकेत अथवा चाहनाको प्रतिबिम्ब चाहिँ अलिकति तपाईहरूले प्राप्त गर्नुभएको मत र यो मत परिणामलाई खेलाउने हो भने पनि यहाँहरूले 131 ठाउँमा चाहिँ आफ्नो क्यान्डिडेट उठाउनु भएको थियो 7 जित्नुभयो त्यसमध्ये पनि सहरमा काठमाडौँमा 4 ललितपुरमा 1 चितवनमा 2 यो परिवर्तन चाहने जनता भने चाहिँ यो सहर केन्द्रित मात्रै हुने रहेछन् भनेर मैले बुझेँ भने के हुन्छ हैन हैन यस्तो हो मैले त अघि म फेरि हजुरलाई अघिकै ठाउँमा ल्याउँछु त्यो के हो भन्दा सहरले चेन्ज ल्याउने सहरले नै हो हामी दुबो जस्तो फैलाए पनि हजुरले एकचोटि याद गर्नुहोस् हैन किन भन्दा मैले अघि भने नि सहरमा मान्छे राजनीतिक आर्थिक र सामाजिक हिसाबले नेतामा पार्टीमा डिपेन्डेन्ट हुँदैन म 5 वर्ष सांसद हुँदा हाम्रो क्षेत्रको कोही पनि मसँग ठेक्का माग्न आएन कोही पनि राजदूत बना भनेर आएन उहाँहरूले त्यो सरकारी कार्यालयहरूमा भएको समस्या धुलो धुवा विपदको समस्याको मात्र कुरा लिएर आउनुभयो कि तर गाउँमा त्यो छैन मैले कति ठाउँको त अब फेरि यो भनेर नन जजमेन्टल साइडबाट म के भन्छु भन्दा गाउँमा कति ठाउँमा त अन्न बाली नै छैन 5 वर्षको एकचोटि चामल हेर्न माइन्स के भन्दा उहाँहरूले यो 30 वर्ष शासनै कसरी गर्नु योभन्दा नउठोस् भनेर के त्यो भयो भने हामी शासन गरिराख्न पाउँछौँ हामीले के भनिरहेको छौँ त होइन नागरिक चाहिँ सबैभन्दा सार्वभौम र शक्तिशाली हुन् भनिरहेको छौँ कि नागरिकलाई तपाईँहरूले जुन सर्भिस डेलिभरी गर्छु भनेर भन्नुभएको छ त्यसका लागि त अब चाहिँ प्रतिपक्षमा बसेर मात्र नहोला अथवा संसदभित्र छिरेर मात्र नहोला सरकारमा पनि जानुपर्छ होला किनभने सरकारमा राज्य संयन्त्रमा चाहिँ आफ्नो पहुँच नभइकन त्यो डेलिभर गर्ने भन्ने पनि नहोला के छ यहाँहरूको सरकारमा जाने बारेमा कस्तो छ भन्दा मेरो प्रदेशको अनुभवबाट जोडेर भन्छु प्रदेशमा जब द्वितीयको सरकार भत्क्यो त्यसपछि सरकार निर्माणमा कठिनाइ भयो त्यतिखेर हामीलाई पनि सरकारमा आउने अनुरोध भयो त्यो अनुरोध हुँदाखेरि हामीले के भनेको थियौँ भन्दा पद चाहिँदैन तर हाम्रा तिनवटा तर निशर्त सहयोग पनि गर्दैनौँ सरकारलाई समर्थन निशर्त पनि गर्दैनौँ हाम्रा तिनवटा कार्यक्रम तपाईँहरूले ल्याइदिनु भयो भनेदेखि पद नभइकन पनि हामी सरकारलाई समर्थन गर्न सक्छौँ ती के थिए भन्दा त्यतिखेर वातावरणका कार्यक्रम
सम्पदा संरक्षणका कार्यक्रम त्यसपछि आएर युथ उद्यमीका कार्यक्रम सो अब यो पोलिटिक्स सुरु गर्नुपर्यो क्या पदलाई पोलिटिक्स मैले यो अहिले तपाईँले यसो हेर्नु गठबन्धन तपाईँको विचारमा यो अघि तपाईँले मलाई सोध्नु भएको प्रश्न सम्बोधन गर्नलाई बन्या हो त अब त उहाँहरू पनि फुट्दै हुनुहुन्छ अस्ति मैले त्यहाँको जिम्मेवार नेता एकजनाको इन्टरभ्यू पनि एकछिन हेरेको थिएँ हामीलाई त अन्तर्घात गर्यो भनेर आरोप लाउन सुरु भयो गठबन्धन महाभूल भयो भन्नु थाल्नु भएको छ भने कि जनताको हितको लागि गठबन्धन त होइन नि त संसदीय अभ्यासमा सरकार निर्माणमा हामीले बाधा अड्काउ गरेर बस्न पनि हुन्न देश अड्काउनु हुँदैन तर त्यस्तो खालको सिचुएसन आयो भने अहिले मैले यसो हेर्दाखेरि नागरिकहरूले हामीलाई म्यान्डेट दिनुभएको सशक्त प्रतिपक्षकै हो त्यो क्ल्यारिटी नै हो तर तपाईँकै चाहिँ पार्टीका सांसदहरूले सरकारमा जाने जान सक्ने भनेर पनि गरिरहेका छन् त्यो पार्टीभित्रको त्यो विरोधाभास अथवा यो जुन खालको हुन्छ नि यो ठ्याक्कै के हुन्छ चाहिँ स्वतन्त्र पार्टीले के गर्छ भन्ने निर्णय चाहिँ कहिले आउँछ भन्ने होइन त्यो त यस्तो छ निर्वाचनको सबै प्रक्रिया नै पुरा भएको छैन हामी नभइकन सरकारै नबन्ने अवस्था हो कि होइन नै पहिला सुरु तपाईँको त्यसको प्यारामिटरै पालना भएको छैन अनि साथीहरूले त्यो अभिव्यक्ति दिँदा चाहिँ मलाई के लाग्छ त्यो पनि जिम्मेवारपूर्ण अभिव्यक्ति नै हो कि किन हो भन्दाखेरि तपाईँको भोलि त्यो खालको परिस्थिति आयो भने त्यो निर्माणमा भूमिका खेल्ने सम्भावना नभएन नि त अब संसदभित्र किन भन्दा नागरिकहरूले चुनेर पठाउनु भएको प्रतिनिधिले सरकार बनाउने हो नि त अनि हामीले चाहिँ त्यहाँ अब होइन तिमीहरू यो बेठिक हामी नै यो भनेर सरकार नबनाएर बस्ने भन्ने पनि हुँदैन तर त्यो कसरी बनाउने भन्ने कुरा चाहिँ अब हाम्रो लागि सबैभन्दा चुनौतीपूर्ण कुरा चाहिँ त्यो हुनेवाला छ कि अथवा सरकार बन्यो भने पनि कसको नेतृत्वमा जाने भन्ने बारेमा यहाँहरू निर्णय गर्न बाँकी छ त्यो त मेरो विचारमा सौहार्दपूर्ण वातावरणमा अब पार्टीले बैठक बोलाएपछि त्यो त त्यसमा त समस्या नहोला त्यसमा त किन भन्दा हाम्रो साथीहरू डिस्कसन एक्सन रिफ्लेक्सनमा पोख्त हुनुहुन्छ त्यसमा त समस्या नहोला सो मैले हजुरलाई के निवेदन गर्नु खोजेँ असम्भवै पनि छैन तर अहिलेको हाम्रो यो सोसियल डाइनामिक्स अनुसार चाहिँ हामीलाई सशक्त प्रतिपक्षको नै भूमिका चाहिँ मैले पाइरहेको छु विराजी अर्को डाइनामिक्सको बारेमा मैले यहाँलाई जोड्न चाहेँ कि तपाईँको पार्टीहरूमा जो अहिले निर्वाचित हुनुभएको छ होइन अथवा जो चाहिँ अब समानुपातिकको लागि चाहिँ बन्द सूचीमा अटाउनु भएको छ उहाँहरू बिचै एक खालको परिचय छैन यो परिचयात्मक कार्यक्रम गर्नुपर्छ भनेर भनेछन् तपाईँहरूकोमा कि ठ्याक्कै त्यस्तै हो त किन त्यो राम्रो पनि हो क्या परिचय पहिल्यै भावे षड्यन्त्र सुरु भइसक्थ्यो त यो पद म यो पद भनेर हुन्थ्यो अहिले कोहीले कसलाई चिनेकै छैन फ्रेस बसेर डिस्कसन गरेर त्यही निर्णय गर्ने हो त्यो पनि अझ पारदर्शी ढङ्गले गर्ने हो पहिलादेखि नै भावे त हेर्नु न अब एक तरिकाले हेर्नु ठुला दलका माथिका नेताहरूले त अनि एक अर्कालाई सहयोग गरेको छैन त योपालि मैले अनुभव गरेँ के छ भन्दाखेरि ठुला दलका नेता माथि गठबन्धन गर्नुहुने हामी यहाँ दाजुभाइ गर्न नहुने भनेर मलाई उहाँकै पार्टीको साथीहरूले सहयोग गर्नुभएको छ के भन्दा उहाँले अब त्यो पहिला जस्तो हो डिभाइड एन्ड रुलको पोलिटिक्स गर्न सक्नुहुन्न क्या हामी त स्थानीय स्तरमा सँगै जात्रामा एकअर्कालाई पानी खुवाएर समय बजी खुवाएर हुर्क्याहरू हो नि त अनि उहाँहरू चाहिँ माथि मिल्न हुने अरे हामी तल मिल्न नहुने यही मेसेज गएको छ नि त्यहाँ त यही नै जोड्न चाहेँ विराजी मैले यो क्षेत्र नम्बर 4 काठमाडौँको बारेमा अहिले निकै चर्चा छ यहाँहरूले सघाउनु भयो अघोषित रूपमा त्यहाँ चाहिँ तपाईँहरूले क्यान्डिडेटै दिनु भएन भनेर भन्नुभयो कि यहाँ पनि गठबन्धन गरे तपाईँ होइन त्यहाँ चाहिँ मैले जानकारी पाएँ अनुसार म एकदम बढी चाहिँ आफ्नो क्षेत्रमा नै केन्द्रित भएँ र आसपास तपाईँको 6, 7, 8, 9 चाहिँ मैले अलिक भूमिका खेल्ने अवसर पनि पाएँ होइन मलाई एउटा चाहिँ तपाईँकै मार्फत के भन्छ 2 हाम्रो सोभिताजी उठ्नु भएको ठाउँमा चाहिँ मैले अलिकति मात्र गर्नु जति त्यो छ आफैले पनि भ्यान किन आफू उम्मेदवार हो भनेर चिनाउन नै मलाई एकदमै गाह्रो थियो तर त्यही बिचमा पनि थियो 4 मैले पनि जानकारीहरू लिएको त्यसको एक्ज्याक्टली के भएको चाहिँ मैले तपाईँलाई अनेस्टली मलाई त्यो चाहिँ थाहा छैन त्यो म जानकारी पाएपछि अर्को पालि तपाईँले फेरि अवसर दिनुभयो भने म त्यतिखेर चाहिँ हजुरलाई निवेदन गर्छु यो तपाईँहरूले पाउनु भएको मतलाई अहिले एकाथरी दलका शीर्ष नेताहरूले के भनेको छ भने जनता बहकिए जनताहरूलाई यो फसाइयो नयाँ नयाँ खालका नारामा जनताहरूलाई बहकाइयो भनेर भनेछन् कसैले चाहिँ यो हामीले ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त गरेको उपलब्धिलाई खतरामा पार्ने खालको खेल सुरु भयो चलखेल भयो भनेर भनेका छन् के भन्नुहुन्छ तपाईँ होइन उहाँहरूले भन्नुभयो बहका होइन अब जाग्नु भयो क्या सो त्यो उहाँहरूले त्यो प्रतिक्रिया दिनु होइन एउटा त्यसरी प्रतिक्रिया दिनु स्वाभाविक पनि हो के भन्दा उहाँहरूको कल्चर है सबैको के त्यो म त अब यो भन्न कतिको करेक्ट हुन्छ कि हुँदैन उहाँहरूको कल्चरै ब्याज खाने कल्चर क्या मेरो बाले घिउ खाँदै हात सुङ भने जस्तो कल्चर क्या मैले यो गरेको थिएँ अझ कतिजना त 250 अगाडिको ब्याज खाएर बसिरहेको छ अब के गर्ने कुरा गर्नु पऱ्यो भने क्या त्यो ब्याज खाएर पहिला यो गरेको थियो त मर्या त नेपाली नै हो नि शहीद परिवारको हालत हेर्नुहोस् भने क्या उहाँहरूको त्याग बलिदान म दुःख पाए त नेपाली नै हो नि होइन त्यसलाई सम्बोधन नगर्ने त होइन उहाँहरूले गर्नुभएको दुःखको एउटा सम्मान चाहिँ म गर्छु क्या उहाँहरूले लोकतन्त्र स्थापित गर्नुभएको छ हामी यसरी कुरा गर्न पाएछौँ क्या
तपाईं प्रदेश सभा सदस्य ब्याकग्राउन्डबाट आउनु भएको छ, तपाईँको सँग त्यो अनुभव छ, तपाईँको पार्टीमा यो संसदीय अभ्यासमा चाहिँ अनुभव भएको एक मात्र तपाईँ हुनुहुन्छ, तर तपाईँको पार्टीले प्रदेश सभामा क्यान्डिडेटै उठाएन। यो प्रदेश संरचना चाहिन्छ चाहिन्न भन्ने बारेमा यहाँहरूको खासमा धारणा चाहिँ के हो? एकदम तरल छ क्या यी कुराहरू। तर मैले पार्टीभित्रका जति पनि साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ कस्तो मेसेज पाएको छु भन्दाखेरि, अहिले नै यो व्यवस्थासँग हामीले बगावत गर्ने टाइम नै भएको छैन। म सिम्पल एउटा कुरा जुन मैले पहिलादेखि भनिरहेको कुरा, यो व्यवस्था हामीलाई मन परेन थाहा छैन क्या। जसले ल्याएको ऊ इमान्दार भइरहेको छैन भने क्या, मैले भने त्यत्रा सशस्त्र सङ्घर्ष गरेर त्यत्रा आन्दोलन गरेर ल्याएको व्यवस्था होइन त उहाँहरूले। उहाँहरूले यो व्यवस्था ल्याउँदा त हामी त राजनीतिमा पाइला पनि टेकेका थिएन भने क्या, भनेपछि यो राम्रो नराम्रो हामीलाई पनि थाहा छैन। तर अहिले जे हाम्रो हातमा छ, यही देश हाम्रो हातमा छ, यसलाई राम्रो बनाऊ भने एक नम्बर कुरा। दुई नम्बर कुरा, यसमा तपाईँको 8 खर्बभन्दा बढी नेपालीको रगत पसिना करको पैसा र त्यत्रा ऋण परेछ क्या। अब व्यवस्था परिवर्तन गरेर अर्को 16 खर्ब गऱ्यो खर्च गर्नतिर लाग्यो भनेदेखि त देश श्रीलङ्का भइहाल्यो त। भनेपछि यसलाई भावनात्मक हिसाबले मात्र अहिले हामीले मन परेन ल भोलि यो खतम यो ठिक भनेर हुँदैन। दुर्गामी असर हेरौँ होइन, तपाईँको वामे सरिरहेछ तर नेपालले विकेन्द्रीकरण त खोजिया त हो नि त होइन। किन पनि हो भन्दा काठमाडौँकै पपुलेसन हेर्नु न, अहिले तपाईँ र म यहाँबाट लगभग 1.5 किलोमिटरको बाटो जान पऱ्यो भनेदेखि हामीलाई 45 मिनट लाग्छ। किन भन्दा सबै सहर केन्द्रित भइरहेछ, भनेपछि त्यो ठाउँ ठाउँमा विकास त खोजे, तर यसलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुराहरू चाहिँ अबको छलफल हुनसक्छ। खर्च कटौतीहरू कसरी गर्ने चाहिँ यसको कुराहरू चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई। भनेको संविधानमा जे जे कुरा उल्लेख छ, तपाईँले भने सङ्घीयता धर्मनिरपेक्षता यो बारेमा चाहिँ तपाईँहरू स्पष्ट हुनुहुन्छ। संवैधानिक सर्वोच्चताबाट चाहिँ हामी 1 इन्च पनि यताउता गर्दैनौँ होइन। अनि अहिले तपाईँले भन्नुभएको कुराहरूको स्पष्टता चाहिँ मलाई के लाग्छ भन्दा त्यो प्र्याक्टिसेसहरूबाट अझ आउन बाँकी छ जस्तो लाग्छ क्या। बहसै पार्टी फर्म हुँदा साथै चुनावमा होमिएछ क्या। यो बहसमा पुग्दाखेरि त हामी पनि त्यसको एडभोकेसी त गर्छौँ नि त। भने अहिले आएर यो व्यवस्था परिवर्तन यो खारेजी यो भनेर गऱ्यो भने त अनि हेर्नु न, धनिया 1 मुठा 50 रुपियाँ पुगिसक्यो भने क्या, बिहान काम गरेर राति हातमुख जोड्ने मान्छेको बारेमा सोच्ने कि नसोच्ने, यो बौद्धिक विलासिता गर्ने मान्छेहरू पनि बढी भएर पनि देशले दुःख पाइरहेको छ कि यो रियालिटीमा जाउँ होइन। अनि म अर्को कुरा फेरि एकचोटि के दोहोऱ्याउँछु भन्दाखेरि, यो व्यवस्थाप्रति हाम्रो न आग्रह छ न पूर्वाग्रह छ कि, आइसक्यो क्या। तर प्रश्न चाहिँ किन उठ्यो भने नि, यहाँको पार्टीको सभापतिले प्रदेश सभामा भोट हाल्नु भएन, त्यसपछि प्रश्न आएको हो होइन, तपाईँले चाहिँ प्रदेश सभामा भोट हालेँ? मैले त हालेँ, त्यहाँ पनि हालेँ, अझ प्रदेशको समानुपातिकमा पनि हालेछु मैले त। त्यो त मेरो मताधिकार हो नि, किन त हाम्रो प्रदेशका जनप्रतिनिधिहरू पनि जनप्रतिनिधि, यहाँ त्यो हायरार्की पनि एकदमै हाई छ क्या। म त अझ के भन्छु, तपाईँको यो फायरसाइड मार्फत सबै सम्पूर्ण टिमको मार्फतबाट भन्दाखेरि, स्थानीय हाम्रो नगरसभा सदस्यज्यूहरू जो हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण जनप्रतिनिधि मलाई उहाँहरू लाग्छ भने क्या, जनतासँग प्रत्यक्ष दिनरात भन्न पाउनुहुन्न क्या। सो अहिले त हाम्रो क्षेत्रमा त हामीले एउटा मेकानिजम बनाउँदैछौँ, सबैभन्दा सशक्त हामी हाम्रो स्थानीय जनप्रतिनिधिलाई बनाउँदैछौँ क्या। किन भन्दा मान्छेले खोजेको भने के भन्दाखेरि, सेवा सुविधा खोजिया छ, सुशासन खोजिया छ क्या, अनि त्यो त्यहीँबाट सुरु हुन्छ क्या। योपालि त हामीले केसम्म गर्दैछौँ भन्दाखेरि, एउटा अभ्यासको हिसाबमा, सुसंस्कृत अभ्यासको हिसाबमा, सकेसम्म 3 महिनाभित्र अथवा एउटा नियमित टाइमभित्र चाहिँ हामी सार्वजनिक सुनवाई र जनभेला राख्दैछौँ। सो हाम्रा यी कुराहरू सबै जुन अहिले तपाईँले सोध्नुभएको कुराहरू पनि त्यहाँ पनि राख्छौँ क्या हामी। त्यो चाहिँ तपाईँको काठमाडौँ क्षेत्र नम्बर 8 मात्रै हुन्छ कि यहाँको पार्टीले जितेको अन्तमा हुन्छ? तर त्यो त एउटा नजिर होला नि त, हामीले त्यो सक्सेसफुल अभ्यास गरेपछि हाम्रो अरू साथ कसरी गर्नुभयो तपाईँले, यो हामी पनि गर्नु परेन। मैले भने अब चाहिँ हामी सक्सेस स्टोरी क्रिएट गर्दैछौँ। मैले हाइपोथेटिकल त्यो एकदमै साम्यवादितामूलक सक्सेस स्टोरी। अनि अहिले योपालि तपाईँले ठ्याक्क मलाई बिर्सिन लागेको कुरा सम्झाइ पनि दिनुभयो, हाम्रो क्षेत्रमा चाहिँ अहिले मेरो यो एकदम होमवर्क चाहिँ के पनि भइरहेको छ भन्दा, त्यहाँका महिला समूहहरूदेखि लिएर विभिन्न समितिहरूसँग उहाँहरूको के कुरा छ, उहाँहरूकै नेतृत्वमा त्यो चिज गर्ने। किन त अब स्थानीयको मागलाई चाहनालाई बाइपास गरेर अबको विकास हुँदै हुँदैन। यो काठमाडौँमा नि विराजी तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन, काठमाडौँको माननीय हुनु र अन्यत्रको हुनु अलिक फरक छ, किनभने यहाँ तपाईँको सांस्कृतिक जातीय विविधता छ र त्यही विविधताभित्र पनि फेरि एकता अनेकताका कुरा पनि आउँछन्। यसको जगेर्ना गर्नु चाहिँ सबैभन्दा चुनौतीपूर्ण काम हो भनेर धेरैले भन्छन्, तपाईँ त्यो चुनौती कसरी चाहिँ पार लाउँछु भन्ने विचार गर्नुहुन्छ? त्यो चाहिँ म सहर्ष स्वीकार्छु। तपाईँले यसो याद गर्नु भने हाम्रो बिचको टाइम चाहिँ
बिचको टाइम यो भन्दा अगाडि र ल भन्नु न अब 15 वर्ष यसमा हाम्रो देश एकदमै अन्योलतामा पुगेको थियो के तर त्यो भन्दा अगाडि हेर्नु भयो भने हाम्रो सामाजिक सद्भाव हैन त्यो एकअर्काप्रति सम्मान गर्ने सहअस्तित्वको कुराहरु त एकदम प्रखर थिए यो सभ्यता त्यसै बन्या त होइन नि त मैले भने विश्वले नै एउटा अप्रिशिएट गरे सभ्यता हो नि त यो हाम्रो नट जस्ट लाइक त्यो यात्रा राम्रो भएर मात्र हैन कि हाम्रो जुन त्यो आर्किटेक्चरै भनौ हाम्रो खानाहरु भनौ कुजिन्सहरु भनौ हैन तर त्यो बीचको टाइममा चाहिँ एउटा फेज कस्तो आइदियो भन्दा यो ठाउँलाई पटक पटक प्रयोग गरेर चाहिँ सत्तामा जाने तर फर्केर नहेर्ने त्यसले गर्दा तपाईले यसो याद गर्नु भने राजधानीवासीहरु उपत्यकावासीहरु जहिले पनि राज्यप्रति सरकारप्रति चाहिँ विद्रोह गर्न चाहन्छन् के किन त्यो सम्बोधनै भने स्टेक होल्डरको रूपमा लिदै लिएनन् के यहीँबाट सबै चीज भयो तर अब म तपाईलाई मेरै क्षेत्रमा कर्णाली भन्दा पछाडी परे ठाउँ पनि छ के अस्ति नै डेंगुमा सिटामोल नपाएर दुःख पाएको ठाउँ पनि छ भनेपछि बाहिर हालत के होला भने के देश त भित्रबाट त इनले राजनीतिक हिसाबले त खोक्रै छ त भने त्यो सिस्टममा ल्याउनलाई ठूलो कुरा के पनि गर्न पर्छ जुन संविधानले प्रत्याभूत गरेका नागरिकका अधिकारहरू छन् शिक्षा स्वास्थ्यका कुराहरू देखि लिएर हैन सामाजिक न्यायका कुराहरू त्यसलाई हामीले पिचिन गर्दै जानुपर्छ अनि यो तपाईले अघि सोध्न खोज्नु भएको त्यो जातीय विविधतामा अथवा सांस्कृतिक विविधतामा अथवा सम्पदा संरक्षणको विषयमा त्यहाँ मैले म के पाउँछु भन्दा हाम्रो क्षेत्रको म कति बचाएर बस्ने यो संस्कृति घर खेतै बेचेर बचाइराछौं राज्यले केही पनि गर्दैनौ सयौं वर्ष अगाडि हजारौं वर्ष अगाडि एक मोर रुपैयाँ दिने वर्षको अहिले पनि एक मोरै दिएछ जग्गा सबै भूमाफियाले खाइसकेका छ अन्याय भयो भन्नेमा पुग्नु भएको छ के कति ठाउँमा त मलाई कस्तो त्यो एकचोटि अब तपाईहरुकै मार्फतबाट देखाउन पाए पनि हुन्थ्यो हैन कति ठाउँमा त त्यो संस्कृति बचाउन पर्छ नि खेत बचे मान्छे पनि मलाई थाहा छ के अनि राज्यले दायित्व पूरा गर्ने कि नगर्ने त्यही क्षेत्र त्यही यात्रा देखाएर राज्यलाई कमाउन चाहिँ मलाग्ने तर त्यसलाई संरक्षण गर्न र त्यो स्थानीयको हो भन्न चाहिँ नमलाग्ने त्यसलाई सम्बोधन गर्ने ठाउँमा तपाई पुग्नु भएको छ किनभने एमालेको सरकार अथवा हुन नेकपा सरकार हुने बेलामा जुन गुठी विधेयक आएको थियो त्यो विधेयक त फिर्ता भयो यहाँहरुकै आन्दोलनमा अब त्यसलाई परिमार्जन गरेर ल्याउने चाहिँ जिम्मा यहाँको काँधमा आइपरेको छ अथवा यहाँहरुको पार्टीले त्यो स्टेक लिन सक्छ त्यतातिर चाहिँ के छ यहाँ गुठी एउटा पद्धति र प्रणाली हो जुन चाहिँ हाम्रो माटोपटै विकास भएको हो क्या त्यसले के गर्दो रहेछ भन्दा हाम्रो समाजलाई चाहिँ एक ठाउँमा ल्याउने काम गर्दो रहेछ क्या भ्यागुत्वलाई संरक्षण गर्नुपर्छसम्म सोच्या प्रणाली हो नि त त्यो माटोलाई बचाउनु पर्छ भन्नेसम्म सोच्या जबकि अहिले जलवायु परिवर्तन र काठमाडौँ प्रदूषित भइरहेको छ क्या भनेपछि त्यो प्रणाली अब हामीले 21 औं शताब्दी सापेक्षतामा कसरी ल्याउने भन्ने अहिले पार्टीले पनि राखेको छ क्या त्यो कुरा अब यहाँहरूले चुनावी घोषणापत्र हेर्ने हो भने अलिक ठुल्ठुलै बाचा गर्नुभएको छ यहाँहरूले कि जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएको छ यहाँहरू अनि यहाँहरूले त गैर दलीय राष्ट्रसभाको पनि परिकल्पना गर्नुभएको छ तर कुनै पनि नीति ऐन अनि यहाँले भने जस्तो कार्यक्रम बनाउनका लागि बहुमत चाहिन्छ अब यो बहुमत चाहिँ न तपाईँहरूसँग छ न अन्य दलहरूसँग छ यो संसदमा बोल्ने बाहेक अरू काम हुन्न यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ जनप्रतिनिधि बनेका गएकाहरूको भनेर भन्छन् उनीहरूलाई के जवाफ छ तपाईँसँग मेरो चुनौती नै रह्यो उहाँहरूलाई चुनौती नै रह्यो किन भन्दा हामी बागमती प्रदेशमा हुँदाखेरि वातावरण विधेयकमा हामीले राखेको पाँचवटा संशोधन सर्वसम्मतबाट पारित गरेर के सङ्ख्या त कन्भिन्स गर्ने त हो अनि तपाईँले अहिले भन्नुभएका बाचा प्रतिबद्धताका कुराहरू म कसरी तपाईँलाई रिक्वेस्ट गर्छु भन्दाखेरि त्यो चिज त क्रमिक हिसाबले गर्दा एउटा धारणा आयो जस्तै तपाईँले कानुन कसरी बन्छ पहिला म यो कुरा पनि निवेदन गर्न चाहन्छु किन भन्दा हामीले त यो अभ्यास गरेर कानुन जहिले पनि मर्मबाट बन्छ त्यो मर्मलाई तपाईँको अब मूर्त बनाउँदै जाँदाखेरि चाहिँ पहिलो तपाईँको दफा के हुन्छ त भन्दा प्रस्तावना हुन्छ प्रस्तावना भनेर चाहिँ त्यो बनेको कानुनको मर्म स्पिरिट समेटिया हुन्छ क्या त्यसपछि चाहिँ तपाईँको त्यो कानुनको व्याख्या हुँदै जाने त्यसपछि विभिन्न कार्यविधिदेखि लिएर तपाईँको बडापत्रसम्म जाने हो भनेपछि यो मर्ममा अब राजनीति कहाँनिर छ भन्ने कुरा तपाईँलाई म निवेदन गर्छु क्या पदमा छैन क्या भोलि हाम्रो बार्गेनिङै के हुनसक्छ भन्दा ल ठिक छ तपाईँहरूको यो विधेयकलाई हामीले पारित गर्नलाई यो विधेयकमा यो संशोधन गऱ्यो भने मात्र हाम्रो समर्थन हुन्छ नभए हुँदैन भने त राजनीति त्यहाँ छ नि त त्यसले गर्दा मैले पटक पटक भने विराजी यहाँ राजनीतिमा मैले रोकेँ यहाँलाई किनभने राजनीति कहाँ पनि छ भने नि तपाईँहरूले घोषणा गरे जस्तो 30 वर्षभित्रमा वैदेशिक रोजगारीको लागि विदेश जानु नपर्ने अवस्थामा नेपाल पुर्याउने भन्ने त्यो चाहिँ विदेश गएका नेपाली र तिनबाट आश्रित परिवारहरूको मत तान्नका लागि यहाँले राजनीति गर्नुभयो भन्ने छ नि फेरि त्यो पुरा हुने कुरा हो पुरा हुन्छ नि मैले भने यो चिज क्रमिक हिसाबमा त्यो एउटा आइडिया हो म चाहिँ हजुर यसरी त्यो रिक्वेस्ट गर्छु जस्तो यसको सजावट पनि एउटा आइडिया हो भन्छु क्या म त्यो आइडियाबाट चाहिँ यो ट्यान्जिबल भाव हो नि त आर्टिस्टले त्यो क्यानभास त पहिला सेतै हुन्छ त
त्यो आइडियाबाट उसले चित्र कोर्दै जाने हो नि त यो त आइडिया हो राजनीतिक तपाईँको त्यो क्यानभासको यो आइडिया हो अब त्यसलाई गर्दै जाँदाखेरि तपाईँहरू मार्फतै आएर न एक वर्षपछि कहाँ पुग्यो त्यो कार्यक्रम भनेर सोद्धाखेरि त अर्को एक लाइन कोरिने हो कि होइन भने 30 वर्षको भित्र त्यो गर्नेलाई त जनदबाव पनि त सृजना होला नि होइन अथवा यसो भनौँ न बिराजी यस्तो अहिले जुन पुरातन हाम्रा नेताहरू छन् पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन उहाँहरूलाई पनि त हुन्छ नि अब G7 को बैठकमा गएर चट्ट आफ्नो भाषण गर्ने पनि मन होला आसियान मुलुकमा गएर पनि उनीहरूले पनि स्पिच दिने पनि रहर त थियो होला नि त तर सबै चिज आफ्नो रहर आकाङ्क्षाले मात्र त नहुने रहेछ उनीहरूलाई चाहिँ म एकदम राम्रो समृद्ध मुलुकको प्रधानमन्त्री भएको भन्ने हेर्ने आकाङ्क्षा थिएन होला अनि त्यही भएर त तपाईँको एक ठाउँमा एउटा मन्तव्य दिनुपर्ने अर्कै मन्तव्य पढिदिनु भएको छ नि त होइन बाहिर जाँदाखेरि तपाईँले त्यो अस्ति जलवायु परिवर्तनको कार्यक्रममा हेर्नुभयो भने त्यहाँ संस्थाले अथवा मन्त्रालयको कुनैले लेखेर दिनुपर्छ त्यो मर्म नै छैन मैले अहिले यहाँ आएर जति त्यो त्यो हुटहुटी चाहिँ उनीहरूमा छैन भनेर भन्नु खोज्नुमा विकासप्रतिको अथवा जनतालाई सेवा गर्ने भनेर के हो तपाईँले भन्नु मैले भने के भन्दा उहाँहरू त्यो प्रोसेसमा त्यो सत्तामा कसरी नम्बर गेममा नै अड्किनु भएको हो नि त संसद किनबेच हामीले नसुने हो र भने क्या हामी सानै भए पनि 46 सालको आन्दोलनदेखि यहाँसम्म आउँदाखेरि त उहाँहरूले गरेको चिजको त हामी त साक्षी इतिहास हो नि त होइन हुटहुटी थियो होला उहाँहरूले त्यतिखेर त्यो जुन खालको क्रान्तिकारी भएर जेलनेल परे बेला तर उहाँहरू त्यो प्रक्रियामा अल्झिनु भयो र अर्को एकदम ठुलो कुरा सूचना प्रविधिको क्रान्ति र संसारै एउटा ग्लोबल भिलेज भइसक्यो भन्ने कन्सेप्टै छैन क्या उहाँहरूको उहाँहरू चाहिँ कसोसँग गाउँलाई गाउँ योभन्दा माथि आउनु दियो भने त भोलि भोट जान्छ भन्ने कन्सेप्टमा हुनुहुन्छ त्यो त पुरातन सोच हो नि त हामी के भनिरहेछौँ भन्दा शक्ति चाहिँ पृथकीकृत हुनुपर्छ देश बनाउने नागरिकले हो राज्यले चाहिँ त्यहाँ आफ्नो दायित्व मात्र पुरा गर्ने हो कन्ट्रोलिङ गर्ने होइन जति कन्ट्रोल गर्नु खोज्यो जहिले पनि मान्छेहरू चाहिँ बिचौलिया चाहिँ संस्थागत हुँदै जान्छ अब अहिले पनि त्यही हुनेवाला छ किनभने अब संसदमा कसैको बहुमत नपुग्दाखेरि त अघि तपाईँले भने जस्तो तपाईँकै शब्द सापट्टि लिएँ मैले यो सांसद किनबेच हुने तपाईँहरू पनि त्यसमा फस्नुहुन्छ कि भन्ने डर छ यो फस्दिन भनेर कसरी तपाईँ चाहिँ भन्नुहुन्छ त्यो डर राख्नुपर्छ भन्छु क्या म त्यो डराएन भनेर यसरी भन्दा साथै त भोलि चिप्लिन्छ त्यो डर राख्यो भने त्यो डरले चाहिँ छकछकाउँछ जस्तो लाग्छ क्या मलाई प्रदेश सभा होस् प्रतिनिधि सभा होस् नगर सभा होस् संसदीय अभ्यास हो होइन त्यो ठिक बेठिकमा पछि जाउँला होइन तर अहिले हाम्रो अगाडि त यही छ जुनले गर्दा राष्ट्रलाई अगाडि बढाउँछ मैले अघि तपाईँलाई भने जस्तो कुनै चिज आउँदाखेरि पदको लागि नभइकन जनआकाङ्क्षा र जनमुद्दाको चिज चाहिँ हाम्रो शर्त होला नि त अब सरकारलाई सहयोग गर्दाखेरि हामी निशर्त त सहयोग गर्दैनौँ नि किन हामीले त जनमतलाई सम्मान गर्नुपर्छ हाम्रा शर्तहरू के हुन् भन्ने कुरा चाहिँ छलफल हुनुपर्छ भन्छु क्या म जस्तै तपाईँबाटै केही कुरा आउँला योपालिको शर्त चाहिँ काठमाडौँलाई हरित सहर बनाउने कार्यक्रम चाहिँ सबैभन्दा बढी बजेट चाहिँ त्यसमा हुनुपर्छ भन्ने शर्त होला कसैको युवा उद्यमीहरू फर्केर नेपाल आएको मान्छेलाई यहीँ रोजगारीका कार्यक्रमका कार्यक्रम हुनसक्ला सो शर्त चाहिँ पद हुनु हुँदैन भन्छु क्या म शर्त चाहिँ कार्यक्रम हुनुपर्छ भनेको शर्त चाहिँ तपाईँहरू हुन्छ नि अब हाम्रो कार्यक्रम चाहिँ हामी पारिदिन्छौँ अथवा तपाईँहरूले जुन कार्यक्रम सोध्नु भएको छ त्यो कार्यक्रम चाहिँ हामी कार्यान्वयन गर्छौँ सरकारमा सामेल भइदिनुहोस् भनेर शर्त आयो भने के गर्नुहोस् त्यो असम्भव छैन किन भन्दा अहिले मैले त्यही भएर पनि के रिक्वेस्ट गर्न खोजेँ भन्दा यो अगाडिको बाटो हाम्रो लागि पनि के हो भन्ने चिज छलफल र मलाई के लाग्छ भन्दा पवनजी कुनै पनि निर्णयको प्रक्रिया हुनुपर्छ जस्तो लाग्छ क्या त्यहाँबाट खुरकुर आयो अनि निर्णय सुनाएर निर्णय गर्नु हुँदैन भन्छ क्या प्रोसेस के आधार हो त त्यो निर्णय गरेको त्यो आधार तय गऱ्यो भने त्यो जस्टिफाइड हुन्छ क्या होइन म चाहिँ अब तपाईँले भन्न खोज्नु भएको कुरामा पार्टी पङ्क्तिलाई पनि त्यही हो त्यो प्रक्रियामा जाउँ हामी प्रक्रिया एभ्रिथिङ इज प्रोसेस भन्छु म होइन अनि त्यसबाट आएको निर्णय सबैले अपनत्व पनि लिन सकोस् यो सामूहिक निर्णयको कुराकानी गर्नुभयो यहाँले होइन तर एउटा अहिले एउटा एकदम ठुलो प्रश्न के उठेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्दा भन्दै यो रवि लामिछानेको पार्टी भनेर चिनिन्छ तपाईँहरूको पार्टीलाई त्यसमा चाहिँ जस्तो अब हुनु न वैचारिक धरातल सिद्धान्तको कुरा पनि आउँछ अब यस्तो अवस्थामा यो पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ र जुन खालको च्यालेन्ज चुनौती तपाईँले देखिनु भएको छ नि आकाङ्क्षा चाहिँ सानो छ तर सम्बोधन गर्न सकिरहेको छैन यसको सामना कसरी गर्नुहुन्छ यस्तो छ मैले उहाँलाई चिने जति एउटा त जसले जे भन्यो नि उहाँकै ग्राभिटीले आएको हो यो मैले भने त्यो कसैलाई सम्मान गर्न र त्यो होलाई हो भन्न त कहिले यहाँ अलिकति हाम्रो नेपाली समाज चाहिँ त्यो क्रेडिटै दिन नखोज्ने खालको छ क्या म पाइँ चाहिँ गर्नु मिल्यो त्यो तपाईँ चाहिँ गर्न नचाहने त्यो उहाँकै योगदान हो यो तर त्यसमा पछि जोडिनु भएको साथीहरूले पनि त्यसलाई एकदमै धेरै कम्प्लिमेन्ट पनि गर्नुभयो
अनि उहाँको मैले उहाँसँग दुई तिनचोटि भेट्दाखेरिको व्यवहार देख्दाखेरि उहाँ एकदम त्यो सङ्कुचित हिसाबले शक्ति चाहिँ मै राख्छु भन्ने खालको मैले पाएन. किन त अहिले तपाईँलाई फेरि जानकारीलाई यो प्रश्नहरू सम्बोधन गर्दाखेरि म अहिले पार्टीको कुनै पनि औपचारिक जिम्मामा छैन. किन हाम्रो सुरुमा नै एउटा भद्र सहमति के भएको थियो भन्दा उहाँको चिन्ह लिएर उठिदिने त्यो पार्टीको केही पनि हामीलाई चाहिँ लागु नहुने भन्ने नै छ. हामी तीन चारजना छौँ त्यसरी उम्मेदवार दियाहरू, एकजना साथी त निर्वाचित पनि हुनुभएको छ होइन. तर मैले उहाँको व्यवहार हेर्दै जाँदाखेरि मैले के पाएँ भन्दाखेरि एकचोटि हामी बैठक बसिरहेको बेला होइन यो सबै चिज ममा आउने होइन, यो तपाईँहरू बसेर सल्लाह गरेर एउटा प्रोसेसबाट तपाईँहरूले गर्नु. मलाई त्यो चिजमा मैले के देखेँ भन्दा जुन मेरो पहिलाको पार्टीमा चाहिँ वडा सदस्यको टिकट समेत पनि मैले नै दिनुपर्छ भन्ने सोच र उहाँले त्यहाँ भएको त्यो अधिकारहरू होइन, प्राइमेरीबाट जानुपर्छ टिकट, प्राइमेरीबाट जो आउँछ उसले पाउनु पर्छ, मैले त्यहाँनिर चाहिँ उहाँको त्यो ठुलो हृदय चाहिँ देखेको छु. त्यसले गर्दा हाम्रो पार्टी अहिले रवि लामी सानीको पार्टी भयो भने मलाई के लाग्छ भन्दा एक वर्षभित्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सबैजनाको पार्टी हुनेछ. मैले किन यो जान्न खोजेँ भने नि विराजी, किनभने हाम्रो पोलिटिकल पार्टीहरूमा जहिले पनि के हुन्छ पर्सनालिटीको टकराव हुन्छ क्या. अब यो टकरावको खतरा राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिको छ होला? किन भन्दाखेरि यो त एकदम रमाइलो, किन पार्टी भनेर त पब्लिक प्रपर्टी हो होला. किन भन्दा पार्टीमा त अवसरवादी त हामीले हाम्रो पुरानो पार्टीमा त टन्नै देख्यौँ नि. युवा भन्यो त्यहाँ जति षड्यन्त्रकारी त मैले ठुलो दलमा पनि देखेन क्या, भन्नलाई युवा भने. त्यसले गर्दा सक्षम युवाका कुरा. अर्को कुरा म तपाईँ मार्फत के अनुरोध गर्छु भन्दा नेपालमा एउटा एकदम खस्केको कुरा, मान्छेमा आध्यात्मिक चेतना चाहिँ एकदम कम हुँदै गएको छ क्या, त्यो चाहिँ मैले पाइरहेको छु क्या. अझ राजनीतिक दलका नेताहरू त एकदम स्वार्थी भएको पाउँछु क्या म. यो कुरा चाहिँ के जस्तो लाग्छ भन्दा मानवता क्या, तपाईँको सङ्घर्षलाई मैले सम्मान गर्न सक्नु पऱ्यो क्या. मेरो सङ्घर्ष यहाँ हाम्रो भएको साथीहरू पनि त सङ्घर्ष छ नि त होइन. त्यो सम्बोधन नगरिकन त मैले नै सबै कुरा ठिक गर्छु भन्ने कुरामा आउँदा साथ त त्यो त अहम भइहाल्यो त. अनि हामीलाई यो कुरा त हाम्रो संस्कारले पनि सिकाएको छ त, त्यो पाँचवटा हाम्रो दोषहरूको कुराहरू वैज्ञानिक छ क्या यी कुराहरू. त्यही भएर म त के देख्छु भन्दा हामी जस्तो पुस्ताले यसलाई नेतृत्व गर्दा विश्वको मान्छेहरू त यहाँ आध्यात्मिकता सिक्न आउँछन् जस्तो लाग्छ क्या. सबैभन्दा ठुलो टुरिज्म त नेपालमा ध्यान गर्न आउनेको हुन्छ जस्तो लाग्छ क्या मलाई. अहिले विकसित मुलुकमा सबैभन्दा समस्या के छ, मनोवैज्ञानिक समस्या छ नि. हेर्नु त एउटा विद्यार्थी कलेज गएर आफ्नै साथीलाई गोली हानिदिने भएको छ, किन भन्दा उसको जरा नै छैन, उसको पहिचानै छैन. हामी त हजारौँ वर्षदेखिको त्यो पहिचान भएकाहरू हो नि त, खानाबाट रोग निको गर्न सक्नेहरू हो नि त. हामी क्वाँटी किन खान्छौँ हामी होइन, पेट दुखेको बेला ज्वानो पानी, त्यो चिजलाई अब समय सापेक्ष गर्ने अवसर हो नि त. यो पहिचानको मुद्दामा नि विराजी, यो नेपालीमा एउटा उखान छ, तपाईँले सायद सुन्नु पनि भएको होला, यो पिँध नभएको लोटा चाहिँ अडिन भन्छ. एक्ज्याक्टली. यो पहिचान र कुराकानी गरिरहँदाखेरि यो राजनीतिक दलको पहिचान भनेको उसको सिद्धान्त हो, उसको वाद हो, उसको सङ्गठन हो भनेर भन्छन्. तपाईँहरूको पीत चाहिँ कहाँनिर छ? नेपालको माटोमा छ. हाम्रो जर्मनमा जन्मिया कार्ल मार्क्सको जस्तो पनि छैन, चाइनाको माउसे तुमको जस्तो पनि छ. कार्ल मार्क्सले त नेपाल देखाए पनि छैन भने क्या, कार्ल मार्क्सले नेपाल देखाए भए समाजवादी देश यो भनेर त्यतिखेरै घोषणा गर्थ्यो होला क्या. हाम्रो माटोको छ. उसले समाजवाद भन्ने कुरा लेख्दै गर्दाखेरि यो देशमा त समाजवाद त मूर्त भइसकेको थियो. ढुङ्गे धारा सबैजना गएर पानी लिने समाजवाद होइन. खेती गर्दाखेरि तपाईँकोमा आएर मैले मद्दत गरिदिने मका मलामी तपाईँ अहिले समाजवाद होइन भने के हो? उहाँको समाजवाद र हाम्रोमा के घोलेर खुवाएर हाम्रो आफ्नो समाजवादलाई मारेर त्यो आयाती समाजवाद लागू गर्न खोज्दा देश कन्फ्लिक्टमा गयो नि त. अहिले तपाईँले हेर्नु भने कानुन र संस्कार दुईवटा कुरा छ. मान्छेले कति कुरा मान्न नसक्ने अवस्थामा छ, किन भन्दा त्यो विचार नगरेर बनाएका कानुनले गर्दाखेरि हो कि. हाम्रो डिएनए नै अर्कै छ. मै विदेश जाँदाखेरि त्यो पौरोटी दुई दिन खायो भने मलाई ग्यास्ट्रिक हुन्छ भने मलाई त्यो दाल भातै चाहिन्छ, यो पाँच औँलाई चोप्नु मन लाग्छ मलाई. भनेपछि हाम्रो त बनावटै त्यही तरिकाले छ नि त. भनेपछि हाम्रो अब यो त अब हाम्रो साथीहरूले पनि हेर्नुभयो भनेदेखि हाम्रो माटोको समाजवाद हो कि. सुनको ढुङ्गे धारा राख्न सक्ने उति बेला पानी त्यो पार्टी पवा बनाएर त्यो मैले एउटा पुरानो एउटा पढाएको थिएँ क्या. नेपालमा तीर्थयात्रामा आउने साधु ऋषि मुनिहरूले हामी नेपालवासीहरूलाई आशीर्वाद दिएर जहाँ यहाँका मान्छे गजब छन्, देव हुन् यिनीहरू, देवभूमि हो यो. चिन्दै नचिनेको मान्छेलाई पनि एक रात बास बस्नलाई ठाउँ बनाइदिएर गुण लगाइदियो भन्थ्यो अरे क्या. अनि त्यो समाजवाद होइन. तपाईँ मान्छे साह्रै सकारात्मक हुनुहुन्छ विराजी, त्यो सकारात्मकता त्यति हुनु पनि जो सुहाउँछ होला तपाईँलाई. देश चाहिँ तपाईँले भने जस्तो अबको पाँच वर्षमा त्यही सकारात्मक दिशामै अघि बढ्ला. अनि मेरो सङ्घर्ष त्यो हो नि त. जस्तै म एउटा कुरा कसरी पनि रिक्वेस्ट गर्छु तपाईँलाई भन्दाखेरि, यो एउटा चिज गरिरहेको मैले मेरो लागि हो क्या, किन यसले मलाई सन्तुष्टि दिइरहेछ. अस्तिसम्म म राजनीतिमा नलाग्दा म गुनासो मात्र गरेर बस्थेँ क्या,
केही पनि गर्न नसक्ने मान्छे चाहिँ तपाईँको एक हिसाबले क्रिटिकल हुँदै जाँदो रहेछ क्या. नेचरै त्यस्तो भएको छ क्या. अनि यो सिस्टमले कस्तो बनाइदिएको छ भन्दा तपाईँले सबलाई सबसँग रिस उठाउने सिस्टम बनाइदिएको छ क्या. तर कसले पनि उसले रङ गरिरहेको छ भने हेर्ने फुर्सदै छैन, किन पानी राति 2 बजे तानेरै फुर्सद छैन, बाटोमा मोटरसाइकल साइकलसँग झडाएर फुर्सदै छैन हामीलाई. उनीहरूले गरेको अकर्मण्यता त हामी तल हामी जुधेरै सकाइरहेको छौँ क्या. भनेपछि त्योबाट माथि आउँदा साथ पो हामीले जुन अहिले परिकल्पना गरे जस्तो चिजहरू आउँछ. म तपाईँलाई एउटा कुरा सिम्पल रिक्वेस्ट गर्छु हो, तपाईँ थाकेर दिनभरिको कामबाट घर जाँदा तपाईँको घर परि वरिपरि एउटा सुन्दर पार्क होस् जस्तो लाग्दैन तपाईँलाई? त्यहाँ पोखरामा मजाले पोखरीमा मजाले हाँसहरू खेलिरहेको, माछा खेलेर बच्चा दौडिरहेको हेर्नु जस्तो लाग्दैन भने कहाँ जाने हामी? बच्चा बेला त हामी त्यही इतुम्बाल इन्द्रचोक होइन तपाईँको त्यहाँ यर्खाबालमा खेल, अहिले खेल्ने ठाउँ नै छैन कहिलेको बच्चाहरूलाई. भनेपछि लास्टमा मान्छेले के खोजिरह्यो भन्दा पैसा होइन रहेछ. मैले अहिले पनि निवेदन गर्थेँ, म पहिला पर्यटन व्यवसाय भएकोले गर्दा मैले धेरै पर्यटकहरू भेटेँ कि किन नेपाल आएको जस्तो लाग्थ्यो मलाई. पैसा छ, सम्पन्न छ, भन्या गाडी चढेछ, भन्या खाउन, मनमा सन्तुष्टि नै रहेछ क्या. अनि उनीहरूले नेपाललाई चाहिँ के भन्छ, तिमीहरूको देश सबैले गरिब भन्छ, तिमीहरू त धनी छ यार. एउटा मूर्ति नै मात्र पनि कुनै मन्दिरको टुँडालाई मात्र हेर भने करोडौँको जस्तो तिमीहरूले त बाटोमा त्यसै राखेको छ. ठाउँ ठाउँमा मन्दिर छ तिमीहरूको, हाम्रो त यस्तो बनाउनु पऱ्यो भने त करोडौँ जान्छ. तिमीहरू त धनी छ पो भन्न थाल्यो क्या. भनेपछि हामीलाई त गरिब बनाइएको रहेछ नि त. आर्थिक हिसाबले मात्र हेरेर भएन नि त. तपाईँ यो घर दैलोमा जाँदाखेरिको अथवा त्यतिखेर जाँदाखेरिको तपाईँलाई अनुभवहरू सुनाउँछु कि. जाँदाखेरि जे छ चिया अफर नगरे त ठाउँ नै छैन भने क्या. हाम्रो घर दैलो फेरि रमाइलो के भन्दा बाटोमा माल्पा स्वारी जेरी होइन ग्वारमरी खाएर घर दैलो भयो क्या. अनि त्यो ग्वारमरी जो एकजना भाइले ल्याएपछि जुन घर दैलोमा गयो त्यो घरको मान्छेले चिया ल्याइदिने त्यसमै चोपेर खाने क्या. यो सद्भाव हामीले कहाँ पाउँछौँ भने क्या. विदेशमा त्यसरी मान्छेसँग कुराहरूलाई घन्टाको $300 साइकियाट्रिस्टलाई तिर्नुपर्छ भने क्या. कुरा सुन्दिने मान्छे पनि छैन. तपाईँको कुरा सुन्दा नि बिराजी, त्यो विकास गर्नलाई खासै धेरै ठुलो काम गर्नुपर्ने रहन्छ जस्तो लाग्यो होइन. यति कुरा पनि किन नबुझेका होला नि त यो यसभन्दा अगाडिका नेताहरूले. अँध्यारोमा राख्यो भने शासन गरिराख्नु पर्छ. त्यो बिहारको एउटा नेता थियो नि, ट्र्याक्टर किन किनिदिन्छस्, बैल जोताइराख, किन भन्दा ट्र्याक्टर किन्यो भने मान्छे शिक्षित हुन्छ, हामी जित्दैन भने जस्तो हो कि. हामीलाई यही रहनु. त्यही भएर त काठमाडौँले योपालि विद्रोह गर्यो नि. काठमाडौँले इतिहासै लेख्या हो नि त. ठुलो दलहरूको त गडगडै भत्किया हो नि त. त्यो फेरि हामीले गर्दा भत्किया होइन, उहाँहरूको अकर्मीयताले गर्दा भत्किया हो. त्यहाँभित्रको कार्यकर्ताको अहिले तपाईँले मनोबल हेर्नुभयो भने तपाईँ हामीसँगै जाँदा हामीसँग यसरी हेर्न सक्दैनन् भने क्या. किन त उहाँका नेताले गरेका गल्तीले गर्दा क्या. सुरुमा अलिकत त्यहाँका साथीहरूले होइन अब खुलेर त मिल्दैन तर गर्ने चाहिँ तपाईँलाई हो भनेको थियो. पछि पछि त त्यो साथी पनि देखिन थाल्यो भने तपाईँले कतिवटा मिडियामा हेर्नु त्यो कारवाही गरे पनि गर भन्ने भयो क्या. अब चाहिँ किन त त्यो जुन खालको वेभ आउँदाखेरि यो अति नै भयो भन्ने वेभ आएपछि तपाईँको चुनावभन्दा अलि अगाडि उहाँले होइन अब म गर्नु चाहिँ तपाईँहरूलाई नै गर्ने हो तर मैले खुलेर आउनु मिल्दैन भने साथीहरू लास्टको तपाईँको 5 दिन त खुलेरै आइदिनु भयो क्या. त्यो विद्रोह हो भन्छु क्या. यो विद्रोही चेत भएको राजधानीवासीको मतबाट तपाईँ विजयी हुनुभएको छ, वैभवशाली काठमाडौँको जनप्रतिनिधि पनि हुनुभएको छ, तपाईँको अबको राजनीतिक आकाङ्क्षा चाहिँ के हो? अब एकदम धेरै आयाम छ, किन भन्दा संसदीय त्यसमा झन् अब प्रतिनिधि सभामा भएपछि त्यो धेरै आयाम छ. तर क्षेत्रमा चाहिँ म एकदम सानो सानो चिजहरू गर्छु, पार्कहरूको कामहरू गर्छु. आज भर्खर पनि एउटा एकदम खुसीको खबर तपाईँ मार्फत त्यहाँ माथि नागार्जुनमा चाहिँ एउटा राम्रो सामुदायिक वन रहेछ अनि त्यहाँको स्थानीयहरूले चाहिँ त्यसलाई राम्रो पार्क बनाऊ भनेर भन्नुभएको छ क्या. अनि पार्क बनाउने भन्दा साथै मलाई त्यो मान्छे एकदम आफ्नो जस्तो लाग्छ क्या. किन भन्दा राम्रो हावापानी त काङ्ग्रेसले पनि फेर्ने हो, एमआलएले पनि फेर्ने हो, माओवादीले पनि फेर्ने हो नि. हावाले त यही म माओवादीलाई सास फेर्न दिन्न भन्छ नि. त्यो जस्तो उदात भावनाको प्रोजेक्ट केही पनि छ. भ्यू टावर बरु उहाँहरूको कार्यकर्ताले 900 वर्षको लागि गोजी भर्छन् होला क्या, ठेक्कापट्टा कार्यकर्ता. तर त्यो पार्क त उहाँको लागि पनि स्वागत हो. हामीले त पहिला पनि बनायो भीमसेन थानमा पार्क, सबैलाई वेलकमै थियो त. यो त जनताले देखेको कुरा हो होइन. मैले चाहिँ विराज भक्त श्रेष्ठलाई राजनीतिक रूपमा अब हामी कहाँसम्म देख्न सक्छौँ भनेर त्यो चाहिँ समयकै खेल हो. अहिले त्यसलाई त्यो भन्नुभन्दा पनि अघि मैले भने म प्रक्रियालाई विधिलाई किन भन्दा नीतिगत विकास विधिवत विकास मात्र दिगो विकास हो भन्ने विश्वास गर्ने मान्छे हो. त्यो प्रक्रियाले कहाँ लान्छ, आवश्यकताले कहाँ माग गर्छ, कथाले कहाँ माग गर्छ होइन, त्यो भूमिका जुनै पनि भूमिका खेल्न म तयार छु जुनै पनि. हस् बिराजी, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद. र जुन कथाले मागेको भूमिका निर्वाह गर्छौँ भनेर भन्नुभएको छ, कथाले मागेको अहिले जुन विद्रोहको भूमिका छ त्यसमा पनि यहाँलाई सफलता मिलोस्. हामीलाई समय दिनुभएको धेरै धन्यवाद. थ्याङ्क यू पवन, थ्याङ्क यू सो मच. सम्पूर्ण टिमलाई थ्याङ्क यू.